दर्शकबिन, श्रीमतीको मृत्यु भइसकेपछि श्रीमानले पनि घर छोडेर फरार भए। अन्तमा छोराछोरीको मात्र रुवावासी चल्यो। छोराछोरीहरू पनि हुर्किसकेका छन्, विदेशतिर गएका छन्। तर आमाको मृत्यु भयो, बुबा एक्कासी हराउँदाखेरि ती छोराछोरी अहिले एकदमै चिन्तामा छ। दर्शकबिन, यो भिडियो मैले जुन हराउने बुवाको छोरा मलेसियाबाट मसँग जोडिनु भएको छ र उहाँको बुवालाई देख्नुहुने जो कोहीले पनि हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला। उहाँको फोटो भिडियोको स्क्रिनमा राखिदिएको छु। उहाँको नाम रहेछ वीरबहादुर घतानी। इटहरीकै सबैभन्दा सस्तो, गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। अनलाइन सोफा सेन्टर इटहरी, हलगाडा चोक। फोन नम्बर 9813870496। नमस्कार सर, हजुरलाई नमस्कार सर। यसो सर, यो बुबा हराउनु भएको ठ्याक्कै यो जेठमा 2 वर्ष भर यति आयो होइन? हजुर। बुबा घरदेखि निस्किँदाखेरि चाहिँ धरानै जान्छु भनेर निस्किनु भएको, निस्किनु भएर हिँड्नु भएको रहेछ घरदेखि चाहिँ। हजुर। अनि त्यहाँदेखि निस्केपछि चाहिँ बुबा लगभग बेपत्ता हुनुभयो। बेपत्ता भएको 9-10 दिन पछि मात्रै खोजी कार्य सुरु भयो। अनि खोजी कार्य सुरु हुँदाखेरि हामीले झापा घडिया बुधबारे पुलिस चौकीमा पनि हामीले निवेदन पेस गर्यौँ। निवेदन पेस गरेर पनि अब फेसबुक मार्फत चाहिँ हुलिया गर्यौँ, तर मिडिया मार्फत गरेका थिएन सर होइन? त्यति हुँदा पनि त्यो चाहिँ भेट नभएको ऊ भयो, भेट भएन। भेट नहुँदाखेरि प्रहरी चौकीले पनि के भन्नु भने बारम्बार बुबालाई भेटाउनु भयो भनेर उल्टै हामीलाई नै सोधिराखेको अवस्था थियो होइन? अनि त्यो भएर त्यो सँगसँगै पछिबाट एउटा पश्चिममा तपाईँलाई मैले एउटा भिडियो पनि पठाइदिएको थिएँ। पश्चिममा एउटा मेयरले चाहिँ टमाटर फालेको भिडियो थियो नि, तपाईँले पनि हेर्नु होला त्यो। हो, त्यो भिडियोमा पश्चिमको आसाम जिल्लाको यो मङ्गलसेन गाउँपालिकाको रहेछ त्यो भिडियो होइन? त्यो भिडियोमा चाहिँ अन्जानीमा देखा पर्नु भएको छ बुवा। अनि हो त्यसरी त्यो भिडियोमा चाहिँ देखा पर्नु भएको छ। त्यो भिडियोमा देखा पर्ने बित्तिकै मैले मङ्गलसेन गाउँपालिकामा पनि मैले त्यहाँको कुनै प्रतिनिधिहरूलाई चाहिँ खोजी निन्दा गरेर चाहिँ सम्पर्कमा ल्याएर कुरा गरेँ, त खोजी हेर्छौँ भन्ने उहाँहरूले पनि आश्वासन देखाउनु भयो। तर पनि खोजी कार्य त्यहाँदेखि पनि भएन होइन? अनि त्यो भएर त्यस्तै अहिले बेपत्तै हुनुहुन्छ ठ्याक्कै नेपालको अछाम जिल्लामा। जुन बेला सब्जीहरू फालिएको थियो, एउटा समाचार आएको थियो, त्यो भिडियोमा तपाईँको बुवा देखिनु भएको थियो? देखिनु भएको छ, त्यो टमाटर फालेको छ, त्यहाँको मेयरले नै टमाटर फालेको भिडियो छ। त्यो अछाम जिल्लाको कुन गाउँपालिका अथवा कुन नगरपालिका रहेछ? यो मङ्गलसेन गाउँपालिका भनेर छ, मङ्गलसेन गाउँपालिका। ओ, मङ्गलसेन गाउँपालिकामा। ओ, अनि के अरे, तपाईँको बुवा चाहिँ त्यतिखेर त्यो भिडियोमा चाहिँ के गरिरहेको अवस्थामा देखिएको थियो? बुवा चाहिँ त्यो भिडियोमा चाहिँ टमाटर, मेयरजीले टमाटर फालिराख्नु भएको थियो। बुवा चाहिँ त्यो टमाटर हेर्दै ओरेर पर हेरिराख्नु भएको छ। तपाईँलाई मैले त्यो भिडियो सेन्ड गरिदिएको थिएँ, तपाईँले हेर्नु भएर हेर्नुहोस् त्यो होइन? अनि फोटो पनि सेन्ड गरिदिएको छु मैले तपाईँलाई। हजुर। अनि त्यसको साथसाथै घरदेखि हिँड्दाखेरि केही रकमहरू पनि लगभग 2.5 लाखदेखि 3 लाखसम्म, 2.5 तला सुन पनि बोकेर हिँड्नु भएको छ कि बुवाले। बुवा 73 वर्षको हुनुभयो अहिले। अनि आउनुहुन्छ कि भन्ने आशा आशयमै खोइ त आउनु भएन। अब दिनदिनै बुढेसकालले पनि छोयो। 73 वर्ष भनेको निकै, अब निकै समय, लामै समय हो। अब त हात खुट्टाहरू पनि बस्न थाल्छ कतिपयको त होइन? त्यही अवस्थाले गर्दा पनि अब खोजी गर्नै पर्ने भयो, मिडियातिर चाहिँ सम्पर्क गर्नै भयो र हजुरलाई भेट्न पाएर धेरै खुसी लाग्यो। हजुर मार्फत चाहिँ भेट्ने ठुलो आजको मम्मी चाहिँ कहाँ हुनुहुन्छ? मम्मी बित्नुभयो मङ्सिरमा, 79 साल मङ्सिरमा। अनि जेठमा चाहिँ बुवा हराउनु भएको। श्रीमती बितेपछि अब उहाँलाई पीडा भयो होला होइन? हजुर। अनि त्यसपछि न उहाँले चाहिँ अब म पनि यतिकै बिलासिन्छु भन्ने हिसाबले नै निस्किनु भएको हो कि जस्तो पनि लाग्यो। अनि अर्को कुरा नि ख्याम सर, हजुर, बुबाले चाहिँ सुनकाम गर्नुहुन्छ, सुनकाम सुनहरू पनि बनाउनुहुन्छ, अनि धामी पनि हुनुहुन्छ बुबा होइन? हजुर हजुर।
अनि लगभग गाउँमा झापमा पहिला हाम्रो पहाड घर चाहिँ ताप्लेजुङ हो, ताप्लेजुङ लिङदेव गाविस हो होइन, अहिले मिरिङदेन गाउँपालिका भन्छ, अहिले हामी झापा झापा हडिया बुधबारे बुद्ध शान्ति चार बर्नेमा बस्छौँ अहिले चाहिँ। ए ए हजुर हजुर हजुर, त्यहीँदेखि नै हराउनु भएको बुबा चाहिँ। अनि बुबालाई चाहिँ म के भन्न चाहन्छु भने, कुनै सुन पसल उदी पनि कतै काम गर्न सक्नुहुन्छ, सुन पसल कति पय घरको अब भित्रभित्रै हुन्छ नि त, बाहिर ननिस्किने नडुल्ने तरिकाले भित्रै बनाएको पनि हुन्छ नि त होइन। हजुर हजुर, त्यसरी त्यतै पो काम गर्दै हुनुहुन्छ कि भन्ने एउटा आशा पनि छ। र जतै जे भए पनि जुनै अवस्थामा भए पनि त्यो घर फर्किदिनु हुन अनुरोध गर्दछु होइन। जस्तो तपाईँको बुवा घरबाट निस्किँदाखेरि कसैलाई केही भन्नु भएन छ? भन्नुभयो, घरदेखि निस्किँदाखेरि धरानमा मेरो दाई हुनुहुन्छ, मेरो तुम्बा बडबा छोरा, हजुर हजुर, उहाँको मा अब सधैँ त्यहाँ जाने धरानमै सुन काम पनि गर्थ्यौँ, त्यहीँ बस्ने म पनि त्यतिखेर गर्थेँ होइन। अनि घरदेखि चाहिँ निस्किँदाखेरि धरानै जान्छु भनेर निस्किनु भएको, तर धरान पनि जानु भएन होइन। अनि त्यतिकै त्यतिकै हुँदा हुँदै हामीहरूले यो ज्योतिषेहरू अनि यो के भन्छ महारानी के भन्छ नि त्यो पनि लगायौँ, त्यो लगाउँदाखेरि पश्चिमतिर छ भनेर चाहिँ भन्छ, बोलले चाहिँ पश्चिमतिर छ, अब दुईजना छन् एउटा छोरी मान्छे पनि छ भनेर चाहिँ त्यस्तो व्याख्या गरेको छ क्या उसले चाहिँ। तर खोजी निन्दा चाहिँ धेरै गर्यो, मिडिया प्रति चाहिँ गएको थिएन सर। जस्तो सुन न, तपाईँको बुवा अब 73 वर्ष पुगे तापनि अब उहाँले आफ्नो अब श्रीमती बितेपछि अब अर्को श्रीमती अब त्यस्तो बुढेसकालमा अब ल्याउनेले त ल्याउँछन् है, फेरि 80 वर्षको पुगिसकेको मान्छेहरू पनि ल्याएको छन् होइन। तर अब उहाँले ल्याउनु नै भए पनि अब ल्याएर लो मैले ल्याएँ भन्दा त के फरक पर्दैन थियो होला? होइन यस्तो यस्तो सर, उहाँले बुवाले उहाँको इच्छा हो, हामीले केही भन्नु छैन त्यसमा होइन। अब आमा पनि त हुनुहुन्न, उहाँलाई त्यस्तै मनपर्छ भने हामीहरूसँग सल्लाह गरेर राम्ररी घरमै आएर बसेर, उहाँकै घर छ होइन, आएर नै बसेर चाहिँ अब राम्रो हुँदा राम्रो हुने नि, यसरी बिलासेर अब हराउँदा त गाह्रो हुँदो रहेछ, मर्ने त मरेर जाँदाखेरि मरेर गयो भन्ने हुँदो रहेछ, तर जिउँदो मान्छे हरायो भने धेरै निकै पीडा हुँदो रहेछ कि सर। ओ हो हो, पक्कै पनि अब मर्ने मान्छे त ल मरेर गयो भन्ने हुन्छ, 2-4 दिन शोक मनाइन्छ होइन, दाह संस्कार गर्छन् अनि मरेर गयो भन्ने हुन्छ, ढुक्क हुन्छ। अब हराएको मान्छे अब कहाँ गयो बा, अब के भयो कसो भयो मनमा कुराहरू त धेरै नै खेल्छ, अप्ठ्यारो त धेरै अप्ठ्यारो चिज हो। अब तपाईँको बुवाको जस्तो कसैले अब तपाईँको बुवालाई नाम सोधे भने के भन्नुहुन्छ उहाँले चाहिँ? वीर बहादुर घतानी भन्दा वीरबहादुर नै हो, वीरबहादुर कामी छ, तर गाउँमा चाहिँ वीरबहादुर घतानी भनेर चाहिँ सबैले चिन्छन् होइन, नागरिकतामा चाहिँ वीरबहादुर कामी छ हजुर। ए वीर, उहाँको वास्तविक नाम वीरबहादुर कामी, तपाईँको चाहिँ घतानी विश्वकर्मा घतानी हजुर हजुर। अनि विश के अरे वीरबहादुर घतानी बुवा आमा मरे, आमा बितेको केही दिनमै उहाँ त्यसरी नै हराउनु भयो भने, आमा बितेको मङ्सिर 29 गते हो, बाबा हराउनु भएको घर छोडेर हिँड्नु भएको चाहिँ जेठ 28 गते हो हजुर। ए भनेपछि 1-2 महिना 2-3 महिना नै उहाँ घरमा बस्नु भएछ है? 79 साल जेठ 79 सालै होला, 79। अनि तपाईँहरूले खोज्न चाहिँ केही खोज्नु हजुर हजुर सक्दो कोसिस गर्नुभयो? धेरै कोसिस गरियो तर मिडिया मार्फत चाहिँ अब दिएन, अब त्यस्तै केही होला, अब कतै हुनुहुन्छ होला आउनुहुन्छ होला भनेर खासै मिडिया मार्फत चाहिँ गरेन, म पनि त्यतिकै त्यतिकै यसरी बाहिर आइहालेँ। अनि त्यो कुनै भएन, घर फर्किनुहुन्छ कि भन्ने आशा थियो, फर्किनु भएन, अनि त्यो भएर बाध्य भएर हजुरलाई चाहिँ एकदम मैले त्यतिखेर कुनै छोरीहरूकोमा गएर बसेँ कि बाबाई त्यो रात त्यो घरदेखि हिँडेको दिनको रात तल मामालाई गएर बस्नु भयो चाराली, चारालीदेखि उठेर बिहान हिँड्नुभयो 4 बजी त्यहाँदेखि हजुर, त्यहाँदेखि हिँडेपछि चाहिँ बिपत्ता बेपत्ता हुनुभयो, चाराली बस्नुभयो, मामाको छोरा हुनुहुन्छ त्यहाँ होइन, त्यहाँ सुन पसल छ उहाँको पनि हजुर हजुर, त्यहाँ बसेर चाहिँ बिहान उठेर त्यहाँदेखि 4 बजी नै धरान जान्छु भनेर त्यहाँदेखि पनि हिँड्नु भएको, त्यहाँदेखि चाहिँ बेपत्ता हुनुभएको। र पछि एकैचोटि त्यो भिडियो मैले चाहिँ भिडियो हेर्दै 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 जाँदाखेरि एकैचोटि आसामको जिल्लाको चाहिँ मङ्गलसेन गाउँपालिकाको त्यो भिडियोमा चाहिँ देखा पर्नु भयो क्या, फेरि सायद बुवा त्यही मङ्गलसेन गाउँपालिकामा बस्नु भएको छ कि बा,
त्यही त, जतै भए पनि यो मिडिया थ्रु यसरी भेट्न पाए हुन्थ्यो, कसैले त्यहाँ अब भेट्नुभयो देख्नुभयो भने पनि त्यहाँको नजिकको पुलिस प्रशासनलाई खबर गरिदिएर, त्यहाँ खबर गरिदिएर तपाईँलाई नै तपाईँकै नम्बर हालेर चाहिँ त्यहाँ भेट्न पाए पनि हुन्थ्यो होइन, त्यही भन्ने आशा हजुर। ठिकै छ, पक्कै पनि दर्शकबहिनी उहाँ हुनुहुन्छ मलेसियाबाट, र मलेसिया कुन ठाउँको हुनुहुन्छ तपाईँ? मलेसिया अहिले म पाहाङमा छु हजुर। पाहाङमा है, मलेसियाको पाहाङबाट एकजना छोरा हो, आफ्नो बुवा हराउँदाखेरि अब आमा पनि बित्नु अनि बुवा पनि घरदेखि यसरी हराउँदाखेरि पक्कै पनि त्यो परिवारमा निकै पीडा पर्छ हामी जोकोलाई पनि थाहा छ, र उहाँको बुवाको फोटो हामीले भिडियोको स्क्रिनमा पनि राखिदिएका छौँ। यदि तपाईँले देखेको खण्डमा चाँडोभन्दा चाँडो हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला, नभए नजिकैको प्रहरी प्रशासनमा खबर गरिदिनु होला भन्न चाहन्छु। उहाँले जुन एउटा भिडियो पठाउनु भएको छ, उक्त भिडियोमा अछाम जिल्लामा चाहिँ उहाँको बुवा एउटा भिडियोमा देखिएको छ, उक्त ठाउँमा सायद उहाँ बसोबास गर्नुहुन्छ कि अथवा त्यहाँ कहीँ बजारतिर पनि निस्किनुभयो कि कसैले देख्नुभयो कि, हामीले त्यो भिडियो पनि यहाँ सम्प्रेषण गरिदिएका छौँ। यदि तपाईँले देखेको खण्डमा चाँडोभन्दा चाँडो हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला, नभए नजिकैको प्रहरी प्रशासनमा खबर गरिदिनु होला। बुवा 73 वर्ष पुगिसक्नु भएछ, जस्तो अब 73 वर्ष पुगिसकेको बुवा पनि अनि तन्दुरुस्तै हुनुहुन्थ्यो त? एकदम तन्दुरुस्त हुनुहुन्थ्यो, जस यसरी काम गर्दाखेरि पनि अब सुन चाँदीको काम मसिनो गर्दा पनि अझै चस्मासम्म नलाइ पनि गर्न सक्नुहुन्थ्यो। बुबा हिँड्दाखेरि चाहिँ घरदेखि हिँड्दा चाहिँ 71 वर्षको हुनुहुन्थ्यो, अहिले चाहिँ 73 वर्ष हुनुभयो होइन, ए भनेपछि 2 वर्ष भयो हजुर। अब दिनदिनै बुढो मान्छे अब हात खुट्टा चल्न छोड्छ, त्यस्तै त्यस्तै भन्ने खालको कुराले मलाई पनि धेरै त्रास भयो, डर लाग्यो, अब अलिकति याद सम्झना पनि आइराख्ने होइन हजुर हजुर। त्यही भएर पनि हजुरहरू मार्फत चाहिँ अब धेरै मान्छेहरूलाई भेटेको छ, धेरै मान्छेहरूको चाहिँ राम्रो कामहरू गरिदिनु भएको छ, अनि त्यही भएर पनि मैले सम्झेर हजुरहरूको मिटर मार्फत चाहिँ खोजी पाऊँ भनेर चाहिँ हजुरहरूलाई चाहिँ बिन्ती बिसाको भन्नु। ठिकै छ, अब हजुर हामीसँग जोडिनु भएको छ है, म सक्दो कोसिस गर्नेछु, र यो भिडियो पनि आसाम जिल्लामा बस्नुहुने जो कोहीले हेर्दै हुनुहुन्छ हाम्रो भिडियो भने अछाम जिल्ला के गाउँपालिका भन्नुभयो? मङ्गलसेन गाउँपालिका भनेर छ है, मङ्गलसेन गाउँपालिका भन्नुभएन, मङ्गलसेन गाउँपालिकामा जो कोही हुनुहुन्छ र उक्त भिडियोमा देखेको व्यक्ति कसैले देख्नुभएको थियो भने हामीले दिएको सम्पर्क नम्बरमा प्लिज सम्पर्क गरिदिनु होला। उहाँको बुवा हुनुहुन्छ होइन, उहाँको बुवाको फोटो हामीले भिडियोको स्क्रिनमा राखिदिएका छौँ, र उहाँले तपाईँसँग कुराकानी गर्नुहुन्छ अथवा उहाँले बिहे नै गरेर बस्नुभएको छ भने पनि त्यस्तो केही अप्ठ्यारो छैन, घरमा आएर बसे हुन्छ है। उहाँ बुवाको नाम त के भन्नुभयो फेरि एकचोटि भनिदिनुहोस् त? वीरबहादुर कामी छ, नागरिकतामा नागरिकताहरू पनि बोकेरै जानु भएको छ होइन, वीरबहादुर हजुर, वीरबहादुर घतानी भनेर कसैले सोध्यो भने त उहाँलाई वीरबहादुर घतानी भनेर भन्नुहुन्छ होला नि त, वीरबहादुर घतानी भन्नुहुन्छ उहाँले। अब कतै गए पनि बुवाले अब धामी काम पनि गर्नुहुन्छ होइन, अब प्रख्यात अनि सुन चाँदी काम पनि गर्नुहुन्छ, कतै बस्नु भएको छ भने पहिला आसामतिर पनि गएर हाम्रो बुवाले काम गर्नुभएको, त्यता पो जानुभयो कि भन्ने एउटा आशंका पनि हो, सिक्किमतिर पो इन्डियाको इन्डियाको आसामतिर हजुर इन्डियाको आसामतिर पनि पहिलामा चाहिँ गएर काम गर्नुभएको हो क्या, त्यो सुन चाँदीको ए त्यता पो गयो कि है, त्यता जानुभयो कि सिक्किमतिर पनि बस्नु भएको हो पहिला बुवा, त्यतातिर पनि जानुभयो कि भन्ने एउटा आशंका पनि छ होइन, कतै अब भेट्नुहुने महानुभावहरूले चाहिँ नजिकको प्रहरी चौकी या होइन अब त यताको नम्बर पनि हुन्छ, त्यहाँ भए पनि सम्पर्क गरिदिनु अनुरोध गर्दछु। हुन्छ हुन्छ, हजुरको यो भिडियो हजुरको यो भनाइ म जस्तोको जस्तै सम्प्रेषण गर्नेछु है, र म अन्तमा फेरि पनि भन्न चाहन्छु, जुन उहाँको बुवाको नाम वीरबहादुर घतानी भनेर कसैले सोध्यो भने भन्नुहुन्छ, र तपाईँले अथवा सुन पसलमा काम गर्न सक्नुहुँदो रहेछ, कसैको सुन पसलमा अथवा कहीँ काम गर्नुभएको छ भने पनि एकचोटि बस सम्पर्क गराइदिनु होला परिवारसँग, यति चाहिँ भन्न चाहन्छु है। हस् हजुरसँग जोडिएँ, धन्यवाद छ है, म भिडियो भरे प्रसारण कहिले हुन्छ प्रसारण गरेपछि म हजुरलाई खबर गर्नेछु है त। हस् हस् नमस्कार सर, हस् हस्।